नमस्कार कार्यक्रम सचिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ म दीपक अर्याल दर्शकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ यस कार्यक्रममा कोरोनाको दोस्रो लहरले धेरै क्षेत्र प्रभावित बनेको छ त्यसमध्ये बढी प्रभावित बनेको क्षेत्र शिक्षा क्षेत्र सम्भवतः गत वर्ष पनि यस्तै परिस्थितिसँग हामी जुधेका थियौँ र अहिले पुनः त्यही परिस्थितिमा छौँ र फेरि हामी त्यही वैकल्पिक शिक्षाकै विधिलाई अवलम्बन गर्न बाध्य छौँ हुन त हामीलाई भौतिक कक्षाको साह्रै मोह पनि छ तर यो कोरोनाको लहर कहिलेसम्म जान्छ त्यसको कुनै ठेगान छैन पछिल्लो समय सङ्क्रमणको दर र मृत्यु दरको कुरा गर्दाखेरि यति बेला नागरिकहरू थप त्रसित भएको अवस्था छ र शिक्षा क्षेत्र पनि अस्तित्व बन्न सकेको छैन कक्षा दसको परीक्षाका विषयमा कक्षा बाह्रको परीक्षाका विषयमा विश्वविद्यालयका विभिन्न परीक्षाका विषयमा अहिलेसम्म कुनै निर्णय हुन सकिरहेको छैन तर तयारी अवस्थामा रहेको राष्ट्रिय परीक्षा बोर्डले त्रिभुवन विश्वविद्यालयले हामीलाई जानकारी दिएको छ के गर्ने अब अर्कातर्फ हेर्ने हो भने पछिल्लो समय जुन 25 जिल्लाका सहरहरूमा चाहिँ निषेधाज्ञा जारी भएको र बन्द गर्नुपर्ने कुरा गर्दै गर्दाखेरि अहिले देशका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा छ एक आध बाहेक अधिकांश ठाउँमा सङ्क्रमित जुन ग्रामीण क्षेत्रमा 200 र सहरी क्षेत्रमा 500 को जुन मापदण्ड राखेको छ सरकारले त्यो नागिसकेको अवस्था छ शिक्षकहरू समेत 3 दर्जनभन्दा बढी जो शिक्षा क्षेत्रमा काम गर्दा गर्दै मृत्युको मुखमा पुगिसक्नु भएको छ यस्तो अवस्थामा शैक्षिक क्षेत्र कसरी अगाडि बढ्छ अर्कातर्फ हेर्ने हो भने जुन शिक्षकहरूको सङ्गठन भनौँ शिक्षक महासङ्घ समग्र शिक्षकहरूको सङ्गठन शिक्षक महासङ्घले कतै बेमौसमी बाजा बजाउन त खोजेको होइन यस्तो बेलामा आन्दोलनको कार्यक्रम घोषणा गरेको अवस्था छ जबकि बालबालिकालाई कसरी जुन शैक्षिक गतिविधिमा जोड्ने बालबालिकाको भविष्यका विषयमा कुराकानी गर्नुपर्ने शिक्षकहरूका विषयमा कुराकानी गर्नुपर्ने विशेष गरी शिक्षकहरूको विषयमा कुराकानी गर्दा धेरै मागहरू छन् तर अहिलेको परिस्थितिमा शिक्षकलाई खोप र शैक्षिक गतिविधि र जीवन रक्षाका विषयमा चाहिँ बढी बोल्नुपर्ने हो कि आज यिनै विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ संवाद गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी सर स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छु अब सरहरूलाई सबैभन्दा पहिला सङ्गठनका विषयमा पछि बहस गरौँला हजुर अर्को कुनै कार्यक्रममा आज नितान्त शिक्षाको र वर्तमान परिस्थिति वर्तमान गतिविधि र तपाईँहरूको यति बेलाको यो आन्दोलनको कार्यक्रम जुन 20-31 गतेसम्म चरणबद्ध आन्दोलन घोषणा गर्नुभएको छ हजुर होइन 34 चाहिँ 34 बुधे विरोध पत्र र 30 बुधे सम्झौता कार्यान्वयनमा ध्यान आकर्षण गर्नु भएको छ होइन अब यो मुलुक कोरोनासँग लडिरहेको छ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ अहिले हजुर यो बेमौसमी बाधा जस्तो भएन कतै होइन यो बेमौसमी बाधा होइन पहिलो कुरा त देशमा कोरोना सङ्क्रमण छ आम जनता सङ्क्रमित हुनुहुन्छ शिक्षकको विद्यार्थीको ठुलो हिस्सा सङ्क्रमित छ तपाईँले त्यो मागमा हेर्नुभयो भने ठुलो सङ्ख्यामा निरन्तर सम्मिलित भएर काम गर्नुपर्ने शिक्षकलाई पहिल्यै चरणमा खोप दिनुपर्ने राज्यले आजका मितिसम्म खोप दिलाएको छैन तपाईँले त्यो मागमा खोप शिक्षकलाई अविलम्ब खोप दिनु पर्यो ताकि शिक्षक सङ्क्रमित हुनु भनेको देशमा भयावह सङ्क्रमित बढ्नु हो विद्यार्थी सङ्क्रमित हुन्छ विद्यार्थीबाट घर घरमा सङ्क्रमित हुन्छ त्यति कुरामा समेत राज्य संवेदनशील छैन त्यस कारण त्यो विषयमा पनि राज्यको ध्यान आकर्षण हामीले गराएको छ हामीलाई अविलम्ब खोप चाहियो बिरामी शिक्षकहरूलाई उपचारको प्रबन्ध गर्नु पर्यो अहिले 3 दर्जनभन्दा बढी शिक्षक साथीहरूको मृत्यु भइसकेको छ लगभग 50 आँकडा पुग्न थालेको छ हामीले तथ्याङ्क पनि सङ्कलन गर्दैछौँ मैले प्राप्त तथ्याङ्कको आधारमा मात्रै बोलेको छु त्योभन्दा पक्कै सङ्ख्या बढी छ त्यस्तो स्थितिमा शिक्षकप्रति राज्यले फर्केर पनि हेरेको छैन कुनै संवेदनशीलता प्रकट गरेको छैन ती कुराका लागि पनि हामी आन्दोलनमा अगाडि आएको छ तर तपाईँले आन्दोलनको कार्यक्रम हेर्नुभयो भने कहीँ पब्लिकली भेला भएर सङ्क्रमणलाई बढाउने यो अप्ठ्यारो पार्ने कुरा छैन सामाजिक सञ्जाल मार्फत सामाजिक दबाब सिर्जना गर्ने एउटा नैतिक दबाब सिर्जना गर्ने ढङ्गको कार्यक्रम पहिलो चरणमा ल्याएका छौँ सङ्क्रमणप्रति हामी सचेत छौँ खोपका विषयमा शिक्षकका विषयमा तपाईँहरू पछि बोल्नुभयो अगाडि बोल्नु पर्ने थियो नि त जबकि पहिलो चरणको खोप आउने बित्तिकै सरकारले जो फ्रन्टलाइनमा खटिएकाहरूलाई पहिलो प्राथमिकतामा राख्यो त्यतिखेर शिक्षकहरू पनि भौतिक रूपमा सहभागी हुँदै शैक्षिक गतिविधिमा लाग्नुभएको थियो तपाईँहरू हिजोको दिनमा बेग्लै तरिकाले शिक्षकका विषयमा हकितका मुद्दाका विषयमा राजनीति गर्नुभयो
आवाज उठाउनुभयो, आन्दोलन गर्नुभयो, आज एक छत्र हुनुहुन्छ तपाईँहरू, एक ढिक्का हुनुहुन्छ, अनि यस्तो परिस्थितिमा देशभर हजारौँको सङ्ख्यामा शिक्षकहरू, लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूका लागि अलिकति ढिला आवाज, अलिकति ढिला चाहिँ यो विज्ञप्ति आज जस्तो लाग्यो क्या मलाई? होइन, पहल कहिलेबाट गर्नु? हामीले जब खोपको वितरणमा सरकारले पहिलो चरणमा नाम सार्वजनिक गर सार्वजनिक गर ज जसलाई, त्यही चरणमा महासङ्घको तर्फबाट विज्ञप्ति जारी गरेर शिक्षक भनेर विद्यार्थी ठुलो समूहमा हुन्छन्, त्यसकारण पहिलो चरणमै फ्रन्ट लाइनका मान्छेहरूलाई दिने भनेर सरकारले घोषणा गरे बेला पहिलो चरणमै शिक्षकहरूका लागि भ्याक्सिनको उपलब्धता हुनुपर्छ भनेर हामीले त्यतिखेरै राज्यलाई भन्यौँ, हामीले भेटेर मन्त्री शिक्षा सचिवलाई भेट्यौँ। अझ तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, दोस्रो चरणको खोपको दौरानमा अवधिमा शिक्षा सचिवले सचिव स्तरीय निर्णय गरेर शिक्षकलाई खोप दिने भनेर निर्णय गर्नुभएको थियो, त्यो निर्णय पनि त्यो हाम्रै दबाबका कारण भएको निर्णय थियो, त्यो पनि कार्यान्वित भएन। त्यसकारण शिक्षा क्षेत्र, शिक्षक विद्यार्थीलाई चाहिँ यो सरकारले, यो राज्यले प्राथमिकतै दिएको छैन, त्यसमा हाम्रो घोर विरोध छ, घोर आपत्ति छ, त्यसको विरुद्ध छौँ हामी। त्यतिखेर तपाईँहरू आफ्नै आन्तरिक यो अब सङ्घकै मैले भने, विशेष गरी अब यो जो अहिले त्यहाँको चाहिँ नेतृत्वको विषयको कुरा पनि पेचिलो र बहसमा रहेको छ भने, अर्कातर्फ तपाईँहरूले जुन हिजोको दिनमा गरिरहेको आन्दोलन र आज गरेको आन्दोलन अलिकति फरक पनि छ। किन भन्दाखेरि चाहिँ हिजो फरक फरक तरिकाले आवाज उठाउँदै गर्दाखेरि आज एकीकृत भएर एक ढिक्का भएर यो आवाज उठिरहेको छ भने, तपाईँहरूको आवाजलाई राज्यले सम्बोधन नगर्नुको कारण के त? नगर्नुको कारण भनेको या कमजोर भयो तपाईँहरूको आन्दोलन, या पुगेन, या तपाईँहरूको दबाब पुगेन? तपाईँलाई म जानकारी गराउँ, लगभग 3.5 लाख सदस्य भएको संस्था हो यो, 3.5 लाख शिक्षित जनसङ्ख्या भने त्यो संस्थालाई तपाईँले त्यो समूहलाई कमजोर मान्नुहुन्छ? होइन, बिल्कुल होइन। तर शिक्षा र शिक्षक विद्यालय कर्मचारीप्रतिको विरोधी सोच र रवैयाको हो सरकारको, त्यो कारण यस्तो भइरहेको छ, उपेक्षापूर्ण व्यवहार गरेका छ, यस विरुद्ध हामी लड्छौँ, लडिरहेका छौँ। र तपाईँले जहाँसम्म आन्दोलनको सवाल छ, हामी त कस्तो स्थितिमा छौँ भने, खासमा लाखौँ शिक्षक काठमाडौँमा उतारेर केन्द्रीकृत आन्दोलन गर्ने परिस्थितिमा छौँ हामी, त्यो दबाबमा हामी छौँ। तर हाम्रा कारणबाट सङ्क्रमण बढोस् र देश भयावह स्थितिमा जाओस् भन्ने हामी चाहँदैनौँ, राज्य जिम्मेवार होस् नहोस्, हामी शिक्षित जनशक्तिले जिम्मेवार हुनुपर्छ भनेर यो खालका कार्यक्रम हामीले अघि सारे। होइन, तपाईँहरूको सङ्गठनलाई शिक्षक गर्दा त हामी सम्मान गर्छौँ, होइन, तर तपाईँहरू त सङ्गठनको नेता, हजुर, हिजो त्यही शिक्षाका लागि चाहिँ आन्दोलन गर्छौँ हामी, तपाईँहरूका माग जो जाहेज माग, शिक्षकका समस्या मुद्दाहरू मुलुकमा धेरै छन् नि, ती मुद्दालाई चाहिँ सम्बोधन गर्छौँ भनेर तपाईँहरू शिक्षकहरूका बिचबाट तपाईँलाई चाहिँ नेता बनाएको, हजुर। अहिले यस्तो परिस्थितिमा तपाईँहरू नेता भनेको औचित्य पुष्टि हुनु पऱ्यो नि त, शिक्षकको अनुभूति हुनु पऱ्यो नि त, महासङ्घले केही गर्यो होइन, महासङ्घको नेतृत्वले हाम्रो लागि केही गर्यो यो परिस्थितिमा, 3 दर्जनभन्दा बढी चाहिँ शिक्षक मरिसकेको अवस्था छ अहिले, होइन, हजारौँको सङ्ख्यामा सङ्क्रमित हुनुभएको अवस्था छ, उहाँहरूका विषयमा के गर्नुभएको छ तपाईँहरूले? होइन, हामी गरिरहेका छौँ। पहिलो कुरा त तपाईँले म के जानकारी गराउन चाहन्छु भने, शिक्षक काठमाडौँमा लगभग 35,000 शिक्षक प्रत्यक्ष सडक आन्दोलनमा उतार्यौँ हामीले 2075 साल पचहत्तर सालमा हामीले त्यो उतार्यौँ, हजुर, होइन, मङ्सिर 21 गते, त्यो पछि हामी सरकारले हामीलाई वार्ताका लागि बोलायो, वार्ता त हामी पहिले नै गर्न चाहन्थ्यौँ नि, तर शक्ति प्रदर्शन गरिकन सडकमा बल नदेखाइकन उसले उपेक्षा गर्यो, सडकमा 35,000 शिक्षकको बल देखेपछि उसले हामीलाई वार्तामा बोलायो, वार्तामा बस्यौँ, अनेक चरणका वार्ता गरेर 3 पटक गरी 30 बुँदामा सम्झौता भयो, अन्तिम सम्झौता भयो 2075 फागुन 9 गते। हेर्नुहोस्, 2075 फागुन 9 गते राज्यले हामीसँग गरेको सम्झौता आजका मितिसम्म लागू गरेका छैन। यहाँभन्दा छली, यहाँभन्दा कपटी, यहाँभन्दा बेमानी के हुनसक्छ? लक्ष्मी सर, तपाईँलाई थाहा होला कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा यस्ता सम्झौता गर्ने विभिन्न विद्यार्थी सङ्घ सङ्गठन, विभिन्न अरू शिक्षकका सङ्घ सङ्गठन, जति पनि निकाय छ नि, सम्झौता हुन्छन् कारण हुँदैनन्। यो परिपाटी भनेको अहिलेको परिपाटी होइन, अब तपाईँहरूको पनि त सम्झौता हुने कारणै नहुने चाहिँ जुन परिपाटी छ नि, किन सम्झौता गर्नु पऱ्यो त?
होइन ट्रेड युनियनले गर्ने के हो पेसागत संस्थाहरूले गर्ने के हो माग राख्ने आन्दोलन गर्ने सम्बन्धित पक्ष भने राज्यसँग सम्झौता गर्ने कतिपटक गर्ने भन्ने कुरा हो नि त दुई व्यक्ति बीचको हजुर सम्झौता लागू भएन भने राज्यका निकायले लागू गराउनु पर्छ त्यो अधिकार तर हुँदो रहन्छ कि यहाँ अनि राज्यसँग आफै गरेको सम्झौता राज्य आफैले लागू गर्दैन भने योभन्दा बेइमानीको हद के हुन्छ योभन्दा दुःखदायी परिस्थिति के हुन्छ अब एउटा ट्रेड युनियनले के गर्न सक्छ पेसागत संस्थाले के गर्न सक्छ तिनै सम्झौता लागू गर भनेर फेरि आन्दोलनमा आउने हो हामी तिनै सम्झौता लागू गर भनेर आन्दोलनमा आएको छौँ थप शिक्षकका लागि त्यो त तपाईँहरूले पनि आवाज उठाइदिनुपर्छ म मिडियाका साथीहरूलाई पनि हार्दिक आग्रह गर्छु त्यत्रो समूहमा बसेर काम गर्ने शिक्षकका लागि खोप चाहिँदैन शिक्षकलाई स्वास्थ्य सुरक्षा चाहिँदैन बिरामी शिक्षकको उपचार गर्नु पर्दैन मृत शिक्षकका लागि राज्यले केही सेवा शर्त सुविधाको पक्षबाट हेरिदिनु पर्दैन हामी त्यही कुरा उठाइरहेको सरकारले उपेक्षा गर्यो तपाईँसँग गरेका सम्झौतामा पनि ध्यान दिएन हो होइन हो तपाईँले सम्झौता गर्दाखेरि त्यतिखेर मन्त्री अर्कै हुनुहुन्थ्यो अब अहिले कार्यान्वयनको चरणमा मन्त्रीहरू फेरबदल हुनुभयो तर निरन्तरता भन्ने कुरा त रहन्छ होइन अब भनेको राज्यले शिक्षकप्रति जुन खालको जिम्मेवारी वहन गर्नु पर्थ्यो शिक्षकलाई जुन खालको प्राथमिकता राख्नु पर्थ्यो त्यो राखेन राखेन स्पष्ट हो एकदमै भनेको यसको निष्कर्ष राज्यको प्राथमिकतामा शिक्षा शिक्षक विद्यार्थी छैनन् हो छैनन् छैनन् किन छैनन् भने तपाईँ अर्को पनि म दृष्टान्त दिन्छु यही राज्य हो 17% बजेट पुगेको थियो शिक्षा क्षेत्रमा अहिले विज्ञान र प्रविधि मन्त्रालय पनि शिक्षासँग गाँसेको छ त्यो हुँदा पनि 10%मा छौँ भनेपछि शिक्षा मन्त्रालयको मात्र बजेट हेर्ने हो भने त्यो सिङ्गल डिजिटमा छ अझ त्योभित्र पेन्सनदेखिलाई लिएर सबै रकमहरू छन् अनि शिक्षाको विकासका लागि विद्यार्थीको विकास टिचिङ लर्निङको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि भौतिक संरचना निर्माणको लागि राज्यले गर्ने लगानी के हो हामी भनिरहेका छौँ धेरै राजनैतिक दलहरूले आफ्नो चुनावी घोषणापत्रमा पनि भनेका छन् सम्पूर्ण बजेटको कम्तीमा 20% लगानी शिक्षा क्षेत्रमा गर केही वर्षका लागि केही दशकका लागि जब सबै कुरा विकास हुन्छ यो एउटा फ्रेममा आउँछ र अगाडि बढ्छ त्यसपछि त्यो लगानी कम भए पनि पुग्दो होला तर अहिले अत्याधिक लगानी शिक्षामा गर्नुपर्छ र जति पनि विकसित देश छन् त्यसको तपाईँले तथ्याङ्क हेर्नु हो भने सुरुवाती अवस्थामा सबभन्दा ज्यादा तिनीहरूले शिक्षामा लगानी गराएको छ त्यसैले उनीहरू त्यो कारण के पाउनुहुन्छ सर तपाईँले जस्तै एउटा तपाईँ महासङ्घको महासचिव पनि हुनुहुन्छ राज्यका विभिन्न तह तहकामा बसेका व्यक्तिहरूसँग जो शिक्षकहरूका विषयमा बारम्बार संवाद छलफल अन्तर्क्रियाहरू पनि भइरहेको हुन्छ तपाईँले चाहिँ राज्यले यस्तो यो उदासीनता देखाउने या माग सम्बोधनमा गम्भीर नहुने जुन परिपाटी छ नि हाम्रो मुलुकमा कारण के पाउनुहुन्छ अनि यसको खास कारण चाहिँ के हो भने म शिक्षामा मात्रै भन्दिनँ राज्यले स्वास्थ्यलाई पनि उपेक्षा गरेको छ जति पनि आम जनताका सामाजिक सरोकारका विषय छन् जनताको सुरक्षाका सरोकारका विषय छन् ती विषय चाहिँ उपेक्षामा पर्ने राजनैतिक जोड घटाउ र लेनदेनका विषय मात्रै प्राथमिकतामा पर्ने राज्य सञ्चालकहरूको त्यो प्रवृत्ति देखिन्छ होइन नेतृत्वको त्यो प्रवृत्ति देखिन्छ त्यही कारण त्यसैको रिफ्लेक्सन हो यो मैले शिक्षा मात्र भन्दिनँ स्वास्थ्य हेर्नु न त्यत्रो सङ्क्रमण हामी पहिलो चरणमा भोगेर आयौँ दोस्रो लहर आउँदैछ भनेपछि त्यो तयारी हुनुपर्थ्यो कि पर्दैन अहिले अस्पताल नपाउने अवस्था छ काठमाडौँमा बिरामी तपाईँ बिरामी हुनुभयो म बिरामी भएँ भने जाने अस्पताल छैन अनि यो कसले हेर्ने हो राज्यले यस्तो संवेदनशील विषयमा कुनै ध्यान छैन अब तपाईँहरूले पहिलो चरणको आन्दोलन चाहिँ 31 लागि राख्नु भएको छ हजुर धेरै राम्रा मागहरू छन् 30 लागि होइन अब हेर्ने हो भने मागहरू जुन सम्झौतामा भएका उल्लेख गरेका मागहरू थिए त्यसैको कार्यान्वयनकै लागि यी सबै कुराहरू उल्लेख गरिएको छ शिक्षक विद्यालय कर्मचारीका कुराहरू शिक्षकका कुराहरू सँगै शिक्षा ऐनका कुराहरू होइन अब सङ्क्रमित चाहिँ जो शिक्षकहरूका कुराहरू अब यो चाहिँ मृत्युवरण गरिसकेपछिको चाहिँ राहतका कुराहरू धेरै विषयवस्तुहरू छन् तपाईँहरूको अब त्यहाँ 34 बुढी मागहरू पनि छन् अब तपाईँहरूको अहिले जुन खालको तपाईँहरूले इकाइमा जिल्लामा इकाइहरूमा मन्त्रालयमा सम्बन्धित मन्त्रालयका मन्त्री समक्ष मागहरू प्रस्तुत गर्नुभएको छ पठाउनु भएको छ विभिन्न माध्यमबाट रेस्पोन्स के आएको छ रेस्पोन्स
जहाँ प्रत्यक्ष भेटिया छ त्यहाँ रेस्पोन्स आछ, जहाँ इमेल अथवा सामाजिक सञ्जाल मार्फत आएको छौँ त्यहाँ रेस्पोन्स आएको छैन। तर उसले रेस्पोन्स गरोस् कि नगरोस्, राज्यले रेस्पोन्स नगर्न कोसिस गर्छ, राज्यको प्रकृति नै त्यही हो। राज्य भनेको एउटा वैधानिक दमनको एकाइ हो कि, अनि उसले रेस्पोन्स नगर्न सक्छ तर हामी रेस्पोन्स गराउँछौँ। तपाईँ अर्को एउटा दृष्टान्त पनि म तपाईँलाई दिन्छु, कति मर्कामा छन् साथीहरू, बाल कक्षाका प्रारम्भिक बाल कक्षाका शिक्षक साथीहरूको तलब 6,000 छ, विद्यालय कर्मचारीहरू 4,000 देखि 11,500 भित्रको रेन्जमा खाइरहेको छ, जीवन निर्वाह हुन्छ? त्यो बारे मजदुरको न्यूनतम पारिश्रमिक भनेर 13,500 राज्यले नै घोषणा गरेका छ, शिक्षा नीति मार्फत पनि दिन्छु भनेर बोलेका छ, आफैले घोषणा गरेको कुरा आफैले बोलेको कुरा लागू गर्नुपर्छ पर्दैन? यद्यपि हामी नयाँ तलबमान खाएको 2 वर्ष भइसक्यो अरू पेसाकर्मीले, बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको लागि त्यो चाहिन्छ कि चाहँदैन? त्यो मर्काका बारेमा तिनको प्रतिनिधि संस्थाले बोल्ने कि नबोल्ने, लड्ने कि नलड्ने? अहिले बजेट आएको छ, कोरोना छ हामी जान्दछौँ, तर बजेट त जेठ 15 आउँछ, त्यसलाई केन्द्रित गरेर यी साथीको पक्षमा हामीले लड्नु पऱ्यो कि पर्दैन? लड्नु पऱ्यो, त्यसका लागि हामी लडेका छौँ। अरू थुप्रै विषय छन्, एकदम जेन्युन विषय, अहिले लडिरहनु भएको छ, रेस्पोन्स पोजिटिभ छैन, रेस्पोन्स त सम्बोधन होला जस्तो छैन। राज्यले खुसीले कहिले गर्दैन, बाध्य भएर गर्ने हो, खुसीले कहिले गर्दैन। अब के गर्नुहुन्छ तपाईँ 30 गतेपछि? फेरि के हुन्छ तपाईँको अर्को मुभमेन्ट के हुन्छ? होइन, 30 गतेपछि अहिले मैले यसै हुन्छ भनेर भन्न त हुँदैन, किनभने एउटा आन्दोलन परिचालन समिति छ, त्यसको म पनि सदस्य हुँ। हामी 30 गतेको हाम्रो कार्यक्रम सम्पन्न गर्ने बित्तिकै 30 गते नै बस्छौँ हामी बैठक। अहिले सबै बैठकहरू हाम्रा भर्चुअल बैठक हुन्छ, अनलाइन विधिबाट बसिरहेका छौँ, र 31 गते हामीले अर्को चरणको कार्यक्रम सार्वजनिक गर्छौँ। तर एउटा कुरा के भने, राज्यको जमिनी हालत ग्राउन्ड रियालिटीलाई हेरेर अरू कार्यक्रमहरू प्रकाशित हुन्छन्। तर हामी निरन्तर यो कोरोना एक दिन त यो कोरोना हट्छ, एक दिन यो थाक्छ, एउटा उचाइमा पुगेर यो घट्दै जान्छ, र अन्तत हामी राज्यका अगाडि लाखौँ शिक्षक राजधानीमा उतारेर भए पनि राज्यलाई तह लाएर ठेगान लाएर हामी हाम्रो मागहरू पुरा गराएर छाड्छौँ। तर त्यतिखेर गरे पनि सम्झौता नै हो नि, होइन, सम्झौता र कार्यान्वयन गर्ने। जस्तो तपाईँ हेर्नु न, शिक्षा ऐन लिए भनेर शिक्षकले बोल्नुपर्ने हो, संविधान जारी भएको 72 संविधान जारी भयो, कति वर्ष भयो, आज हामी 78 छौँ, एकदमै यत्रो वर्षसम्म एउटा यत्रो देशको शिक्षा जस्तो संवेदनशील विषयको राष्ट्रिय शिक्षा ऐन जस अन्तर्गत प्रदेश ऐन बन्नुपर्नेछ, ती दुईवटा अन्तर्गत स्थानीय तहको ऐन बन्नुपर्नेछ, त्यस्तो संवेदनशील विषयमा पनि ऐन ल्याउन नसक्ने, ऐन ल्याउन नचाहने, अनि त्यो राज्यलाई बोल्न पऱ्यो कि परेन, घचघचाउनु पऱ्यो कि परेन, धकेल्नु पऱ्यो कि परेन, निचोर्नु पऱ्यो कि परेन, त पऱ्यो नि, त्यो हिसाबले आएको। अब जुन 34 बुधे मागहरू छन् तपाईँहरूका, यो मैले भने यसमा एकदम शिक्षकका हकका विषयमा हामी सम्मान गर्छौँ आदरणीय गुरुहरूलाई, शिक्षा र शिक्षक, शिक्षक शिक्षा र शिक्षक होइन, शिक्षकको कर्मचारीको मात्रै छैन, शिक्षा विकास होइन, उहाँहरूलाई चाहिँ सम्मान गर्छौँ। तर एक दुईवटा चिज मैले तपाईँलाई कुनै तपाईँहरूको यो आन्दोलनमा या यी मागपत्रमा छुटेको हुन् कि या नियतवश छुटाइएको हो कि होइन, जस्तै केही चिज जोड्न चाहेँ। अहिले यस्तो परिस्थिति छ, मैले सुरुमै पनि जोडेँ, यस्तो परिस्थितिमा बालबालिकालाई शैक्षिक गतिविधिमा कसरी जोड्ने, जस्तै भर्चुअल र अनलाइन कक्षाको कुरा आयो होइन, अब यो सामुदायिक विद्यालयको कुरा गर्दाखेरि एकदमै चुनौतीपूर्ण होइन, यो सबैको पहुँचमा पुग्ने सम्भवै छैन र प्रभावकारी नभएको भएर हजारौँ यस कार्यक्रममा आएका शिक्षकहरूले प्रहरले बताउनु भएको छ, यस विषयमा महासङ्घ किन बोल्न चाहँदैन, एउटा प्रश्न। अर्को प्रश्न, जुन सङ्घीय शिक्षाको विषयमा कुराकानी गर्दै गर्दाखेरि जुन सामुदायिक विद्यालयले एउटा काँचहरू फेर्ने एउटा दीर्घकालीन योजना सहित भनेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अहिलेसम्म गुपचुप छ, तपाईँहरू किन बोल्नु भएको छैन विषयमा? होइन, बोलेका छौँ, तपाईँले अहिले सबै हरेक पटक सबै मुद्दालाई हाल्यो भने त्यो त एउटा किताबै भइहाल्छ, तर योभन्दा अघिल्ला मैले मसँग छन् ती डकुमेन्ट्सहरू, यहाँलाई चाहिन्छ भने म उपलब्ध गराउन सक्छु, एउटा के अरे सङ्गठन विभाग प्रमुख पनि हुँ म यो संस्थाको होइन, तर हामीले यो कुरा बारेमा बोलेको छु, शिक्षा ऐन, शिक्षा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, दरबन्दी मिलान तथा पुनर्वितरण कार्यदलका प्रतिवेदनहरू, यी प्रतिवेदनहरू पनि राज्यले सार्वजनिक गरेन,
आफैले गठन गरेको निकायले दिएको पनि सकारात्मक सुझावहरू लागू गर्ने पक्षमा राज्य छैन भन्ने, उसको नकारात्मक शिक्षा र शिक्षक कर्मचारीको विकासको पक्षमा छैन भन्ने कुरा त ती घटनाले पनि प्रमाणित गर्छन् नि। त्यो कुरा हो, त्यो त्यसको बारेमा हामी पर्याप्त बोलेका छौँ र अहिले पनि हाम्रा समग्र देशभरिका साथीहरू भर्चुअल माध्यमबाट क्लास लिइरहनु भएको छ, क्लास भइरहेका छन्। अझ म त के भन्छु भने अघिल्लोचोटि हामीले अनुभव प्राप्त गऱ्यौँ, त्यो अनुभवबाट सिकेर अघिल्लोचोटिभन्दा अलिक बढी प्रभावकारी ढङ्गबाट क्लासहरू भएका छन् र विद्यार्थीको पहुँच पनि अघिल्लोचोटिभन्दा अहिले अलिकति बढेको स्थिति, तर सबैको पहुँचमा छैन नि, त्यसले खालको विभेद पनि निम्ताएको छ कता कता, एकदमै हो। त्यस विषयमा तपाईँहरू किन बोल्नु भएको छैन? सरकारलाई वैकल्पिक शिक्षा अनलाइन शिक्षाका विषयमा अब कसरी हुन्छ? जस्तै कोरोना नभएको ठाउँ बाहेक त तपाईँको अहिले हेऱ्यो भने त नभएको ठाउँ लगभग छैन होला, त्यसैभरि छ। भनिसकेपछि निजीको कुरा गर्दाखेरि यति प्रतिशत उति प्रतिशत एक खालको चर्चा बहस हुन्छ, तर हाम्रो सामुदायिक विद्यालयका विषयमा के छ? विद्यार्थीको अवस्था, शैक्षिक गतिविधि कसरी भइरहेको छ? शिक्षकको कुरा त हामीले गरिरहेका नै छौँ, होइन? अनि यो चिजमा तपाईँहरूको भूमिका के छ? के छ अवस्था अहिले मुलुकबाट भन्नुहोस्? त्यो हामी बोलिरहेका छौँ, अहिले पनि सबै नागरिकहरू अनलाइन विधिबाट, भर्चुअल विधिबाट कक्षा लिनका लागि उपकरणको सक्षमता उहाँहरूसँग छैन। सबै विद्यार्थी त्यो एप्रोचमा छैनन्, त्यो पहुँचमा छैन। त्यो पहुँच कसले निर्माण गरिदिने हो? त्यो पहुँच निर्माण गरिदिने दायित्व भनेको यी तिन तहका राज्य, सङ्घीय राज्य, प्रदेश र स्थानीय तह। को पहुँचमा छ, को पहुँचमा छैन भन्नेको तपाईँले विद्यालयमा जानुभयो भने विद्यालयमा को भाग लिएको छ, को भाग लिएको छैन भने तुरुन्तै तथ्याङ्क प्राप्त गर्न सकिन्छ। र पहुँचमा नभएको मान्छे के कारण पहुँचमा छैन भन्यो भने त्यो पनि पत्ता लगाउन सकिन्छ। धेरै मान्छेहरू तपाईँको स्मार्टफोन भनौँ न 10-15 हजारको एउटा फोन त चाहियो, त्यो किन्न नसक्ने हैसियतमा पनि त छन् त आम मान्छे, थुप्रै मान्छे। ती मान्छेलाई त्यो हैसियतमा र त्यो उपकरणहरूको उपलब्धता कसरी गर्ने भन्ने कुरा राज्यले सोच्ने कुरा हो। तपाईँहरू किन बोल्नु भयो? महासङ्घले किन बोलेन विषय? बोलेको छु म हजुरलाई, भरे मलाई इमेल एड्रेस दिनुहोला, हामीले बोलेको कागजात म पठाएँ। होइन, तपाईँहरूले माग गरेका कुराहरू त छ, तर मैले भने नि जुन अहिले तपाईँहरूको भने शिक्षकको विषयमा र शिक्षाका विषयमा जुन एजेन्डा छ तपाईँहरूको, त्यसमा दुई मत रहेन। तर अहिलेको परिस्थितिलाई हेर्ने भने सचिव सत्र कोल्याप्स हुने अवस्थामा छ, 11-12 परीक्षा अन्यलमा छ, होइन? विश्वविद्यालयको परीक्षा अन्यलमा छ तपाईँको। यस्तो परिस्थितिमा तपाईँहरूले शैक्षिक गतिविधि कसरी जाने? अब शैक्षिक सत्र के गर्ने यो भन्ने विषयमा पनि तपाईँहरूको चाहिँ ध्यान केन्द्रित हुनुपर्ने होइन? भएको छ, भएको छ। हामी बोलेका छौँ, हामीले राज्यले बेला बेलामा बैठक पनि बोलाएको छ अनलाइन विधिबाट, होइन? अनलाइन बैठक त्यसमा सामेल भएर महासङ्घको तर्फबाट हामीले प्रष्ट धारणा राखेका छौँ, बोलेर पनि राखेका छौँ। 10 कक्षा र 12 कक्षाका विषयमा तपाईँको धारणा के हो? अब महासङ्घ होइन, शैक्षिक सत्रका विषयमा धारणा के हो? होइन, यो अहिले जुन शैक्षिक सत्र लम्बायो नि, चैत्रबाट जेठसम्म लग्यो नि, त्योभन्दा धेरै अगाडि हिउँदमै हामीले के भनेका थियौँ भने अब शैक्षिक सत्रलाई 2-3 महिना यो वर्ष लम्ब्याउँ, अर्को वर्ष 1 महिना अगाडि लैजाउँ, अनि तेस्रो वर्षमा गरेर एजिटी शैक्षिक सत्र नभत्काउँ, तर यसरी मिलान गरेर ल्याउनुपर्छ भनेर पहिलो सुझाव दिने नै नेपाल शिक्षक महासङ्घ हो। राज्यले त्यो इम्प्लिमेन्ट पनि गर्यो, म धन्यवाद पनि दिन चाहन्छु। अब अहिले पनि हामी अहिले वैशाखमा छौँ, वैशाखको अन्त्य छ, अनि जेठसम्ममा हाम्रो अवधि छ, परीक्षाहरू सञ्चालन हुने अवधि आउँदैछ। अब कस्तो परिस्थिति अगाडि जान्छ भन्ने हेरेर राज्यले बैठक बोलाउला, छलफल गर्ला, त्यो छलफलमा हामी हाम्रा सुझावहरू राख्छौँ। ज्यान पहिली, अनि ज्यान रह्यो भने शिक्षाको कुरा आयो, ज्यानै रहेन भने शिक्षाको कुरा आएन नि। त्यस कारण ज्यानमा जोखिम नहालिकन यी परीक्षालाई कसरी अगाडि लान सकिन्छ? बसेर सरकार, हामी मात्रै भन्दिनँ, म राज्य र हामी मात्रै ढिला भएन, जेठ 13 कि कहिलेबाट तालिका भाषा एसीको होइन, अब ढिला भएन, तपाईँले राज्यले बोलाउँछ र हामी बोल्छौँ भन्ने कि यत्रो 3.5 लाख शिक्षक रहेको सङ्घका नेताले हाम्रो एजेन्डा यो हो, धारणा यो हो, यस्तो गर्नुपर्छ, ल अब गत वर्षकै अनुसार जाने हो कि होइन, आन्तरिक मूल्याङ्कनलाई एउटा आधार बनाएर जाने हो कि, या प्रश्न पत्रहरू विद्यालय विद्यालयमा पठाएर चाहिँ एउटा मापदण्ड बनाएर जाने हो कि? खै स्पष्ट भिजन तपाईँहरूको त्यो त्यो पर्छ दिनु पर्ने सुझाव राष्ट्रिय परीक्षा बोर्डलाई, त्यो पर्छ पनि। जस्तो एकदमै सङ्क्रमणको स्थिति हो भने विगतलाई फलो गरेर हामी अगाडि जानुपर्छ, सहज परिस्थिति भयो भने सहज परिस्थिति भएर प्रत्यक्ष परीक्षा लिन पाउँदा सबभन्दा राम्रो अवस्था हो। त्यो परिस्थिति अनुसार
अब हामीले निर्णय गरेर त इम्प्लिमेन्ट हुँदैन, निर्णय इम्प्लिमेन्ट हुन निर्णय त राज्यले नै गर्नुपर्छ नि, सम्बन्धित निकायले नै गर्नुपर्छ, हामी त बोल्ने र दबाब दिने हो, त्यो भूमिका हामी निर्वाह गर्छौँ। त्यसमा कुनै आम विद्यार्थीको हित र विद्यालय कर्मचारी र शिक्षकको हित भन्दा हाम्रो अरू कुनै स्वार्थ छैन। अब शैक्षिक गतिविधिको कुरा अझै मैले जोड्न चाहन्छु, मुलुकभरको आँकडामा के छ, तपाईँहरूको आँकडामा कति प्रतिशत हाम्रो जुन हेर्ने हो भने सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू कति प्रतिशत विद्यार्थीहरू अहिले शिक्षाको कुनै पनि नेटवर्कमा या पहुँचमा छैनन्, या कति प्रतिशत छन्, त्यो केही निकाल्नु भएको छ केही छ? त्यस्तो ठ्वाक्कै तथ्याङ्क त छैन, अनुमानित छैन, तर सरस्वती अनुमान गर्दा कुनै पनि एप्रोचभन्दा बाहिर भनौँ न, यो अनलाइनका वैकल्पिक पनि वैकल्पिक विधिको कुनै पनि बाहिर भनेको लगभग 20% मान्छे होला। उहाँहरूका विषयमा खै बोल्नु भएको होइन, बोलिया छ उहाँलाई त्यो सबभन्दा पहिले त विद्यार्थी रहेन शिक्षक गर्ने हो, विद्यालय रहेन शिक्षक गर्ने हो, एक्ज्याक्टली त्यो सबभन्दा पहिले त तपाईँले सामाजिक यो जुन इन्टरनेटको कुरा छ, इन्टरनेटको कुरा राज्यले विस्तार गर्न पर्यो, पहुँच विस्तार गर्नु पर्यो सबै ठाउँ, अनि आफ्ना मागमा 3.5 लाख शिक्षक 1.5 लाख शिक्षक उतार्छु भन्ने शिक्षकले विद्यार्थीका विषयमा पनि, हुन त विद्यार्थी सङ्घ सङ्गठन पनि छन्, तर यद्यपि ती विद्यार्थीसँग तपाईँहरूको पनि एउटा जोडिएको हुन्छ, त्यो सम्बन्ध विद्यालय विद्यार्थी शिक्षक अभिभावक भनेको त एउटा परिवार जस्तो होइन, भनेपछि त ती विद्यार्थीहरू जो पहुँचमा छैनन्, 20% विद्यार्थीहरू तपाईँले भन्नुभएको छ अनुमानित, भनेपछि उहाँका विषयमा पनि त हामी छौँ, नभए देशैभरि शैक्षिक गतिविधि बन्द गरौँ, राज्यले जिम्मेवारी लिनु पऱ्यो यसमा, यसले विभेद गर्यो विद्यार्थी विद्यार्थीमा, हजुर त्यो कुरो खै त होइन छ। त्यो तपाईँले 34 नम्बर पढ्नुभयो भने के छ त्यहाँ, पुराना माग र सम्झौता के गर, कार्यान्वयन गर, त्यो हरेकचोटि दोहोरिएर मागहरू आएको छैन, पुराना सम्झौता भन्ने र पुराना माग भन्ने, तपाईँले मैले पुराना अहिले भने नि म घर फर्किएपछि तपाईँलाई चाहिन्छ भन्ने तुरुन्तै म त्यो डकुमेन्ट त्यो चिजहरू छ उठाउनु भएको छ कि, मैले भनेको अलिकति समय सान्दर्भिक रूपमा त्यो कुरालाई पनि दबाब चाहिँ दिनुपर्छ, आवाज उठाउनु पर्छ भन्ने कुरा उठाइरहेका छौँ। अझ तपाईँले भन्नुभयो अझ कडागरी उठाउनु पर्यो भने अझ कडागरी उठाउँछौँ, तर उठाइरहेका छौँ। जस्तै अब हाम्रो सामुदायिक विद्यालयको या शिक्षाको कुरा गर्दाखेरि सर, हजुर अहिले राज्यको लगानी पर्याप्त छैन, छैन स्थानीय सरकारको प्राथमिकतामा पर्न सकिरहेको छैन, छैन होइन, अब अहिले जसो तसो चलिरहेको छ भनौँ, चलिरहेको अब अवस्था हेर्ने भने शिक्षकहरूले कति ठाउँमा शिक्षकहरूको मेहनत लगावले चाहिँ सामुदायिक विद्यालय उत्कृष्ट भएका उदाहरणहरू धेरै छन्, कति ठाउँमा अझै पनि शिक्षकै कारणले विद्यालय बिग्रेका चाहिँ दृष्टान्तहरू पनि छन्, सप्रिन सकेको अवस्था पनि बिग्रेको पनि नभन्नु सप्रिने क्रममा छ। अब सामुदायिक विद्यालय सुधार्नका लागि एउटा प्रश्न राखेँ, देशैभरका शिक्षकले हामीले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउँछौँ भन्ने अभियानको सुरुवात किन गर्न नसक्ने, सङ्घले किन त्यो जारी गर्न नसक्ने? अनि ठिक छ, त्यो राम्रो कुरा हो, हामी त के भन्छौँ भने त्यस्तो होइन त्यस सबैको त्यो सम्भावना पनि छैन, म एउटा जिल्लामा घर हुन्छ, मेरा बालबच्चा एक ठाउँ हुन्छन्, म पढाउन अर्को ठाउँमा गर्छु, अब मैले आफ्नो स्कुलमा ती बालबच्चा कसरी लान्छु, मेरो घर परिवेशका ठाउँमा उनीहरू पढ्छन् जहाँ घरमा छन्, त्यस कारण यो राम्रो कुरा हो, अहिले यो धेरै ठाउँमा राम्रो कुरा भएर मैले अहिले धेरै ठाउँमा भएको पनि छ, तपाईँले खोज्नु धेरै ठाउँमा छ, एकै ठाउँमा छ सर, 10% मिडियाको मान्छे हुनुहुन्छ, तपाईँले यस्तो विषयमा खोजी पनि गर्नुपर्छ, तपाईँले खोज्नु होला त्यो अभियान। हामी के चाहन्छौँ भने राज्यलाई बारम्बार भनेको छु, मैले आज नेपाल शिक्षक महासङ्घको महासचिवको हैसियतले तपाईँ मार्फत नेपाल सरकारलाई म राज्यलाई के भन्न चाहन्छु भने, शिक्षक र विद्यालय कर्मचारीको पेसागत सेवा शर्त सुविधा र हकितको आवाजमा हामीलाई बोल्न उसले नलाओस्, त्यो उसले हेरोस्, शिक्षाको गुणस्तरको जिम्मा हामी लिन्छौँ, हामीले यो लडाइँ लड्दै नपरोस्, सबै उसले हेरोस्, हाम्रो टोटल लडाइँ के का लागि हुन्छ, गुणस्तर वृद्धिका लागि, उसले त्यो जिम्मा लिन्छ भने, तर जिम्मा उसले नलिँदा पनि हामी गरिरहेका छौँ गर्छौँ, अहिले धेरै सामुदायिक विद्यालय जानुहोस् तपाईँ उत्कृष्ट हुँदै गएका छन्, हिजोभन्दा परिस्थिति सकारात्मक हुँदै गएको छ, केहीहरू राम्रो स्थितिमा छन्, केही विकसित हुँदैछ, क्रमिक सुधार हुँदैछ, हामी सामुदायिक विद्यालयको सुधार र उन्नयनको अभियान पनि
हाम्रै संस्था मार्फत हाम्रै अभियान मार्फत अघि बढाउँछ तर आरोप छ नि तपाईहरु चाहिँ राजनीति बढी गर्नुहुन्छ शिक्षामा विद्यालयमा भन्दा पनि शैक्षिक गतिविधिमा भन्दा पनि राजनीतिमा चाहिँ बढी लाग्नुहुन्छ हो त फरक कुरा 10 बजे देखि 4 बजे सम्म त तपाईहरुको ध्यान त विद्यालयमा र शिक्षामा हुनु पर्यो नि त त्यसपछि त फरक कुरा अब व्यक्तिगत जीवन हैन राजनीति तर त्यस्तो आरोप जनमानसमा अहिले पनि छ के शिक्षक प्रति हेर्दाखेरि भन्दाखेरि हैन विद्यालयमा कसैले राजनीति गरेका छैन कोही शिक्षकले हामी गर्दैनौ र आस्था निषेध लोकतन्त्रमा हुँदैन एउटा शिक्षक शिक्षित जनशक्ति भएको शिक्षित मान्छे भएकोले उसले आफ्नो स्वेच्छाले आस्था कता राख्छ अझ तपाई महासंघको कुरा गर्नुहुन्छ भने त हामी राजनीतिक रूपले निरपेक्ष छौ महासंघ महासंघ राजनीतिले रूपमा निरपेक्ष छ शिक्षकको पेश र शिक्षक र कर्मचारीको पेशागत हकित र देशको शिक्षाको विकास शिक्षा सरकारका मुद्दा बाहेक अरु मुद्दामा हामी बोल्दैनौ अब अघि नै त्यो प्रश्नमा जोड्न खोजेको थिएँ मैले जस्तै जो सामुदायिक विद्यालयमा अध्यापन गराउने आदरणीय गुरुहरू भन्छौँ हामी पनि त्यही विद्यालयमा पढेर आएका तपाईँहरू हाम्रो गुरुहरू नै हो सबैजना तर जुन एउटा कुरा भनाइ के छ भन्दाखेरि चाहिँ सरले थोरै चिर्न खोज्नुभयो अब हामीहरू चाहिँ कहिले कहाँ हुन्छौँ भनौँ न जस्तै एउटा आफ्नो जिल्लाबाट अर्को जिल्लामा गएर चाहिँ शैक्षिक गतिविधिमा आफू आबद्ध हुनुपर्छ अब त्यहाँ बालबालिकालाई कसरी त्यहाँ पढाउने भन्ने कुराहरू आयो तर यो धेरै नागरिकहरूले या धेरै अभिभावकहरूले के भन्नुहुन्छ सामुदायिक विद्यालयमा पढाउने शिक्षकलाई त विश्वासै छैन चाहिँ आफ्नो विद्यालयमा आफ्ना बालबालिका पढाउनका लागि होइन भन्ने खालको त्यो आरोप चर्चा गुनासो छ सबै ठाउँमा सम्भव नभए पनि यो अभियानको सुरुवात या यो चाहिँ अब हामी सामुदायिक विद्यालय बनाउँछौँ है हामीबाट यो सुरुवात गर्छौँ भन्ने खालको परिपत्र कुरा सुरु गर्न हुँदैन त्यो चाहिँ नकारात्मक सोच र नकारात्मक अभिव्यक्ति हो किन भन्छ भने कोरोनाले डक्टर त मऱ्यो अस्पताल के जानु भन्न मिल्छ कहाँ जाने उपचारका लागि अस्पतालै जाने त्यो डक्टर मर्नुको निधन हुनु एउटा इभेन्ट हो होइन त्यो नहोस् कसैको पनि निधन नहोस् त्यो अलग तर कुनै डक्टर अथवा स्वास्थ्यकर्मीको निधन भयो भन्दैमा अस्पताल हामी जानु हुँदैन बिरामी चाहिँ को उपचार अस्पतालले गर्दैन भन्ने अर्थ निक्लिँदैन कहीँ केही कतै थोरै कमी कमजोरी होला त्यसमा क्रमिक सुधारको त जहिले पनि सम्भावना रहन्छ सुधारको त जहिले पनि ठाउँ रहन्छ तर त्यो मुद्दा हामीले तपाईँले जुन बोक्नु भएको छ त्यो कसले बढी उठाएको छ भने जसका आफ्नै बच्चा सामुदायिक विद्यालयमा छैन सामुदायिक विद्यालयमा बच्चा पढाइरहेको अभाव अभिभावकले त्यो कुरा उठाएको छैन जो सामुदायिक विद्यालयमा पढाउन चाहँदैन सामुदायिक विद्यालयको उन्नयनको पक्षमा छैन त्यसले उठाएको कुरा हो यो शैक्षिक गुणस्तरमा तपाईँहरू कटिबद्ध हुनुहुन्छ कटिबद्ध छौँ हाम्रो दायित्व हो नि त्यो हजुर दायित्व नै हो नि सर यो तपाईँहरूको जो माग छ यस मागमा चाहिँ राज्य गम्भीर बनोस् र शैक्षिक गतिविधिलाई चलायमान बनाऊ शैक्षिक क्षेत्रको चिन्ता गरौँ विशेष गरी विद्यार्थीको चिन्ता गरौँ शिक्षकको चिन्ता गरौँ शिक्षकलाई खोपका विषयमा चिन्ता गरौँ अरू मागका विषयमा त निरन्तर कोभिड विरुद्धको पहिलो लडाइँ जितौँ र त्यसपछि अरू लडाइँ त निरन्तर छ यो समय दिनुभयो महत्त्वपूर्ण समय दिनुभयो यसको लागि तपाईँको महासङ्घ र तपाईँलाई धन्यवाद सर यहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तो संवेदनशील समयमा नेपाल शिक्षक महासङ्घका विषयमा र समग्र शिक्षा र शैक्षिक विकासको विषयमा यहाँको टेलिभिजनमा अन्तर्क्रिया गर्न पाइयो विचार र सम्प्रेषण गर्न पाइयो धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज मसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी र हामीले महासङ्घका पछिल्लो समय जो आन्दोलनका गतिविधि र समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा भनौँ अहिले वर्तमान चर्चा बहसमा रहेका मुद्दाहरूमा र शैक्षिक क्षेत्रका विषयमा परीक्षाका विषयमा पनि केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ सरकारले यस्तो परिस्थितिमा शिक्षकलाई आन्दोलन गर्न बाध्य नबनाओस् उहाँसँग गरेका मागका विषयमा तत्कालका लागि आवश्यक के छन् शिक्षकलाई खोपको आवश्यक छ शिक्षकहरू सङ्क्रमित भएका छन् उनीहरूको व्यवस्थापनको कुरा छ विद्यार्थीको विषयमा शैक्षिक गतिविधि र पठन पाठनको कुराहरू छ कक्षा 10-12 परीक्षाको कुरा छ शैक्षिक सत्रको कुराहरू छ त्यस कारणले तत्काल सम्बोधन गर्न सकिने र तत्काल जो चर्चा परिचर्चा र आवश्यक रहेका मागका विषयमा सम्बोधन गर्दै जाओस् शिक्षामा गम्भीर बनोस् हाम्रो चाहना यति हस्त आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु प्राइम टाइम टेलिभिजन यसरी रहनुहोला नमस्कार